स्वागत छ भाइ बहिनीलाई क्लास 6 को कम्प्युटरमा। आज हामी च्याप्टर 4 मा छौँ है, जसको नाम रहेको छ कम्प्युटर सफ्टवेयर। र आज हामीले पढ्ने भनेको फर्स्ट अफ अल कम्प्युटर सफ्टवेयर भनेको के हो, यसलाई चाहिँ हामीले कति पार्टमा डिभाइड गर्न सक्छौँ र सँगसँगै हामीले कुन सफ्टवेयर चाहिँ कसरी युज गर्ने भन्ने कुरा पनि हामीले आज अलि डिटेलमै पढ्नेछौँ है। ल यति भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु र काहीँ पनि कन्फ्युजन भएमा भन्नु होला है। र होमवर्क गर्दा गर्दै पनि काहीँ पनि त्यस्तो कन्फ्युजन भएमा वा आएन भनेदेखि हामीलाई सम्झाउनु होला, त्यस्तो कल गर्न नडराउनु होला है भाइ बहिनी हो। र कल गर्नको लागि नम्बर रहेको छ 9849595895 मा चाहिँ कल गरेर भन्न सक्नुहुन्छ कि दाइ मैले होमवर्क गरिरहेको थिएँ, म चाहिँ यहाँ कन्फ्युजन भएँ। त्यति बेला चाहिँ हामी मद्दत गर्नेछौँ, भाइ तिमीले यहाँ गल्ती गर्यो र यसरी गर्नुपर्छ भनेर सिकाउँछौँ। सँगसँगै यदि तिमीलाई त्यति गर्दा नि गाह्रो भयो भनेदेखि हामी त्यसको भिडियो बनाएर अपलोड गर्नेछौँ है। सो हामीसँग चाहिँ कन्ट्याक्ट गरिराख्नु होला है भाइ बहिनी हो। र आज हामी बुझौँ कि सुरुमा सफ्टवेयर भनेको के हो भाइ। ल सफ्टवेयर इज कलेक्सन अफ इन्स्ट्रक्सन। सफ्टवेयर हाम्रो के रहेछ त, इन्स्ट्रक्सनहरूको कलेक्सन रहेछ क्या। धेरै इन्स्ट्रक्सनलाई हामीले एक ठाउँमा जम्मा पार्यो भनेदेखि त्यो चाहिँ हाम्रो सफ्टवेयर हो। द्याट इनेबल द युजर टु इन्टरेक्ट विथ कम्प्युटर। जसले के मद्दत गर्छ त युजरलाई, अरू कम्प्युटर चलाउने मान्छेलाई कम्प्युटरसँग इन्टरेक्ट गर्न वा कम्प्युटरलाई चलाउनको लागि मद्दत गर्छ। धेरै भाइ बहिनीहरूलाई गाह्रो भएको होला, यो दुईवटा वर्डले दुईवटा शब्द, एउटा इन्स्ट्रक्सन भनिन्छ, अर्को भनेको हाम्रो यो इन्टरेक्ट भनिन्छ है। दुवैको मिनिङ भन्छु, थोरै कुरा बुझ्नुपर्ने हुन्छ हामीले। तपाईँहरूले च्याप्टर 1 मा पढिसक्नु भएको छ, कम्प्युटर भनेको हाम्रो नन इन्टेलिजेन्स डिभाइस हो। कम्प्युटर इन्टेलिजेन्ट होइन क्या भन्नुको मिनिङ, यसले केही पनि आफै गर्न सक्दैन। हामीले चाहिँ कम्प्युटरलाई यो काम यसरी गर भनेर सिकाउनु पर्छ क्या। हो, त्यो सिकाउने कामलाई हामीले के भन्छौँ त, इन्स्ट्रक्सन भनेर भन्छौँ है। अर्को छ हाम्रो इन्टरेक्ट। इन्टरेक्ट भनेको के हो त, कम्प्युटर र कम्प्युटर चलाउने मान्छे बिच जुन कुराकानी हुन्छ नि त्यसलाई हामीले इन्टरेक्ट भन्छौँ। अब हामीले किबोर्ड थिचेर नि गर्न सक्छौँ, माउस हल्लाएर नि गर्न सक्छौँ, वा स्क्रिनमा छोएर पनि गर्न सक्छौँ के हो। यसरी हामीले कम्प्युटरसँग कुराकानी गर्नुलाई हामीले के भन्छौँ, इन्टरेक्ट भन्छौँ है। अब हामी सबैले एकैचोटि मिलाएर बुझौँ न त सफ्टवेयर भनेको के रहेछ है। सफ्टवेयर इज कलेक्सन अफ इन्स्ट्रक्सन भनेपछि कम्प्युटरलाई कुनै पनि काम कसरी गर्ने भनेर सिकाउँछ र सँगसँगै यसले युजरलाई वा कम्प्युटर चलाउने मान्छेलाई चाहिँ कम्प्युटरलाई कसरी चलाउनु पर्छ भनेर पनि सिकाउँछ है। हेर, सफ्टवेयरले दुवैले सिकाइरहेछ। एउटा हार्डवेयरलाई यो काम तैँले स्टेप बाई स्टेप यसरी पुरा गर्नुपर्छ र सँगसँगै कम्प्युटर चलाउने मान्छेलाई तैँले यो काम चाहिँ यसलाई यसरी अराउनुपर्छ भनेर पनि सिकाउँछ क्या। त्यो सिकाउने हामीले मेथडलाई वा एउटा प्रोग्रामलाई के भन्छौँ त, सफ्टवेयर भन्छौँ है। ल र सफ्टवेयरको काम यति मात्र होइन, यसले सँगसँगै हार्डवेयरलाई नि कन्ट्रोल गर्ने काम गर्छ र कुनै पनि अपरेसन गर्नको लागि नि काम गर्छ है। ल यो तीनटा कुरा हामीले बुझ्नु पर्यो। के बुझ्नु पर्यो त, कम्प्युटर हाम्रो इन्स्ट्रक्सनहरूको कलेक्सन हो। यसले चाहिँ कम्प्युटरलाई चलाउनको लागि हेल्प गर्छ, हार्डवेयरहरूलाई कन्ट्रोल गर्न हेल्प गर्छ र कुनै पनि कामहरू सक्सेसफुल्ली वा एकदम राम्रो तरिकाले गर्नको लागि पनि हामीलाई एकदम हेल्प गरिरहेको हुन्छ है। कसले त, सफ्टवेयरले। र कम्प्युटर्स आर युजलेस विदाउट सफ्टवेयर। कम्प्युटर भनेको हाम्रो काम नलाग्ने नै हुन्छ है यदि कम्प्युटरमा हाम्रो सफ्टवेयर छैन भनेदेखि नै। जस्तै यहाँ एक्जाम्पलमा हेर, एकदम राम्रो एक्जाम्पल छ, स्पिकर विदाउट सफ्टवेयर र क्यामेरा विदाउट सफ्टवेयर। तिमीले यो कम्प्युटरले गाह्रो भइरहेछ भनेदेखि यसलाई एज अ मोबाइल सम्झ न। जस्तै तिम्रो मोबाइल छ होइन, मोबाइलमा तिम्रो स्पिकर त हुन्छ और क्यामेरा हुन्छ है। मैले क्यामेराको एक्जाम्पल दिँदैछु, त्यस्तै तिमीले स्पिकरको नि एजुम गर्न सक्छौ। जस्तै तिम्रो मोबाइलमा क्यामेरा छैन, तिमीले के चलाइरहेको थियौ, गल्तीले तिम्रो क्यामेरा चलाउने सफ्टवेयर नै डिलिट भयो क्या, वा क्यामेरा चलाउने एप्लिकेसन नै तिमीले डिलिट गर्यो। अब के हुन्छ त, तिम्रो क्यामेराको हार्डवेयर ठिक छ, तिम्रो मोबाइल एकदम राम्रो छ, तर तिम्रो क्यामेरा चल्दैन क्या। भनेपछि तिम्रो क्यामेरा काम नलाग्ने भयो।
हो त्यसरी नै यदि हाम्रो सफ्टवेयर हामीसँग छैन भनेदेखि हाम्रो जति पनि हाम्रो कम्प्युटर र कम्प्युटरको हार्डवेयर छ सबै युजलेस हुन्छ क्या भन्नुको मिनिङ हुन त हामीसँग हुन्छ हार्डवेयर तर त्यसले हामीले केही पनि काम गराउन सक्दैनौँ क्या त्यसले हामीले युजै गर्न सक्दैनौँ त्यो युज गर्नको लागि हामीलाई चाहिँ सफ्टवेयर चाहिँ चाहिन्छ है र कम्प्युटर सफ्टवेयर हाम्रो चाहिँ 3टा टाइपको छन् कपीमा नि लेख्न सक्छौ यो सुरुमा रहेको छ हाम्रो एप्लिकेसन सफ्टवेयर अर्को हाम्रो टाइप रहेको छ युटिलिटी सफ्टवेयर र फाइनल हाम्रो टाइप रहेको छ सिस्टम सफ्टवेयर है हामी 3टै सफ्टवेयरका बारेमा पढ्नेछौँ जसमध्ये सुरुमा रहेको छ हाम्रो सिस्टम सफ्टवेयर र सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो सिस्टम सफ्टवेयर नै हो एक्जामको लागि पनि र हाम्रो डेली लाइफमा काम गर्नको लागि पनि एकदम जरुरी छ त्यो किन जरुरी छ म थोरै बेर पछि भन्छु थोरै पहिला हामी पढौँ न त के चाहिँ रहेछ हैन सिस्टम सफ्टवेयर इन्क्लुड्स द प्रोग्राम दैट इनेबल द कम्प्युटर हार्डवेयर टु वर्क है हेर सिस्टम सफ्टवेयर भनेको हाम्रो प्रोग्राम रहेछ प्रोग्राम भनौँ वा इन्स्ट्रक्सन भनौँ दुईटै सेम कुरो हो है टेक्निकल कुरा मात्र फरक छ हाम्रो वर्डहरु कुरो एउटै हो है प्रोग्रामले नि कम्प्युटरलाई कसरी स्टेप बाइ स्टेप काम गर्ने नि सिकाउँछ इन्स्ट्रक्सनले नि के गर्छ त कामहरु वा कम्प्युटरले कुन काम कसरी एउटा अर्डरमा एउटा क्रममा गर्नुपर्छ के त्यो सबै सिकाउने काम गर्छ है ल र सिस्टम सफ्टवेयरको मेन काम के हो त कुन प्रोग्रामले चाहिँ कुन हार्डवेयरलाई कसरी काम गर्नुपर्छ वा हार्डवेयरलाई कसरी चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यो सबै सिकाउने काम कसले गर्छ त सिस्टम सफ्टवेयरले गर्छ र त्यति मात्र हैन टु वर्क एन्ड रन द एप्लिकेसन सफ्टवेयर सँगसँगै यसले एप्लिकेसन सफ्टवेयरलाई चाहिँ रन गर्नको लागि नि हेल्प गर्छ हामी थोरै बेर पछि चाहिँ एप्लिकेसन सफ्टवेयर पढ्नेछौँ त्यति बेला म दुवैलाई फेरि कम्बाइन गरेर वा जोडेर पढाइदिन्छु अहिले यति बुझ्नु कि सिस्टम सफ्टवेयरले हाम्रो हार्डवेयरलाई जस्तै क्यामेरा स्पिकर माउस इनपुट आउटपुट को लागि हाम्रो डिस्प्ले भयो प्रिन्टर भयो त्यो सबैलाई एक त कन्ट्रोल गर्छ र सबैलाई यसरी काम गर्नुपर्छ भनेर सिकाउँछ सँगसँगै हाम्रो एप्लिकेसन सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्न नि हामीलाई हेल्प गर्छ है केही बेर पछि भन्ने छु यो चाहिँ कपीमा टिपिराख है मैले बिर्सेँ भने चाहिँ सम्झाउनु है सिस्टम सफ्टवेयर इज इन्टरफेस बिट्विन युजर एन्ड अदर प्रोग्राम्स एन्ड द कम्प्युटर हार्डवेयर हेर न सिस्टम सफ्टवेयर भनेको हाम्रो के रहेछ त हाम्रो कम्प्युटर चलाउने मान्छे प्रोग्राम र हाम्रो हार्डवेयर बीच चाहिँ एउटा इन्टरफेस एउटा पुल जस्तो रहेछ क्या जस्तो म तिमीलाई एउटा चित्र देखाउँछु एकदम सजिलो चित्र छ हेर्ने बित्तिकै बुझ्छौ क्या जस्तै गाह्रो मान्नु पर्दैन कम्प्युटरमा जस्तो हाम्रो यो हार्डवेयर भयो हैन मैले HARD हार्डवेयर अब हार्डवेयरमा माउस किबोर्ड हाम्रो स्क्रिन सबै कुराहरू पर्छन् है स्पिकरदेखि लिएर जुन कुराहरू हाम्रो आँखाले हेर्न सक्छौं हातले छुन सक्छौं सबै हार्डवेयर बुझ्दा हुन्छ है र रियलमा हो नै त्यसपछि यसलाई कन्ट्रोल गर्ने काम कसले गर्छ भन त भर्खर हामीले कुन सफ्टवेयर पढ्यौं त सिस्टम सफ्टवेयर हो र यो सिस्टम सफ्टवेयर आफै त चल्दैन यसलाई चलाउने काम कसले गर्छ त मान्छेले जसले हामीले कम्प्युटरको भाषामा के भन्छौं त युजर हेर न भनेपछि हाम्रो यो सिस्टम सफ्टवेयर के रहेछ त हार्डवेयर र हाम्रो कम्प्युटर चलाउने मान्छे बीच चाहिँ पुल जस्तो काम गरे के यहाँ युजर मात्र हैन कि कहिलेकाहीँ हाम्रो अरु एप्लिकेसन हाम्रो सफ्टवेयरहरु पनि हुन्छन् म एउटा सानो एक्जाम्पल दिन्छु जस्तो हाम्रो फेसबुक भनेको के हो त एउटा सफ्टवेयर हो नि त तर त्यो एप्लिकेसन सफ्टवेयर हो जस्तै हामीले फेसबुकबाट भिडियो कल गर्छौं नि हो भिडियो कल गर्दाखेरि त हामीलाई क्यामेरा चाहियो स्पिकर माइक्रोफोन चाहियो त्यति बेला के हुन्छ त यो एप्लिकेसन तर क्यामेरालाई चाहिँ कसले कन्ट्रोल गर्न सक्छ हाम्रो सिस्टम सफ्टवेयरले हो एप्लिकेसन सफ्टवेयरले कन्ट्रोल गर्दैन त्यति बेला के गर्छ भन्दाखेरि यो सिस्टम सफ्टवेयरले चाहिँ एप्लिकेसन सफ्टवेयरको लागि चाहिँ ठ्याक्कै पुल जस्तो काम गरिदिन्छ के हामीलाई चाहिँ एप्लिकेसन सफ्टवेयरलाई चाहिँ हार्डवेयर चाहिएको छ उले डाइरेक्ट लिन सक्दैन त्यो बिचमा यो सिस्टम सफ्टवेयरले चाहिँ पुल जस्तो काम गरे है अहिले यति बुझ्दाखेरि चाहिँ पुग्छ र अझ डिटेलमा चाहियो भन्नु होला है भाइ बहिनी हो र यसलाई चाहिँ यति डिटेलमा नबुझ्दा पनि हुन्छ तिमीले 7-8 क्लासमा वा 8 क्लासमा डिटेलमै बुझ्छौ अहिले तिमीले यति बुझ्नु कि हाम्रो
सिस्टम सफ्टवेयरले चाहिँ हार्डवेयरलाई कन्ट्रोल गर्ने काम गर्छ र यो सिस्टम सफ्टवेयरलाई चाहिँ हाम्रो मान्छेहरूले चाहिँ चलाइरहेको हुन्छन्, मान्छेहरूले यसलाई कन्ट्रोल गरिरहेको हुन्छन् है। ल अब आउँछ हाम्रो अपरेटिङ सिस्टम, जुन चाहिँ हामीले धेरै दिनदेखि चलाइरहेको थियौँ तर रियलमा बुझेको थिएनौँ कि त्यो अपरेटिङ सिस्टम हो भनेर है। ल अपरेटिङ सिस्टम इज अल्सो रिफर टु एज द ओएस। हामीले अपरेटिङ सिस्टमलाई के भन्न सक्छौँ सर्टकटमा ओएस पनि भन्न सक्छौँ। हेर न, अगाडि ओस पछाडि एस, हेर न, भन्नुको मिनिङ अपरेटिङ सिस्टमको सर्टकट चाहिँ हाम्रो ओएस हो है। केही पनि गाह्रो थिएन यो त। OS is a soft computer program that manage all the other programs on your computer। हेर है, अपरेटिङ सिस्टम भनेको हाम्रो एउटा सफ्टवेयर हो जसले चाहिँ हाम्रो अरू प्रोग्रामहरूले चाहिँ म्यानेज गर्ने काम गर्छ है, सबैले हाम्रो कन्ट्रोल गर्ने काम गर्छ र सँगसँगै स्टोर्स फाइल इन अर्गनाइज्ड म्यानर एन्ड कोअर्डिनेट्स द युज अफ कम्प्युटर हार्डवेयर सच एज किबोर्ड एन्ड माउस। हेर है, ओएस भनेको हाम्रो एउटा सफ्टवेयर हो हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि अरू हाम्रो सफ्टवेयरहरूलाई चाहिँ म्यानेज गरिरहेको हुन्छ। जस्तै हाम्रो तिमीहरूले कम्प्युटर चलाएको छौ होइन, विन्डोज 7, विन्डोज 8 वा विन्डोज 10, हाम्रो तीनवटामा जुनसुकै चलाऊ त्यो सबै हाम्रो अपरेटिङ सिस्टम हो क्या हैन। अब हामीलाई चाहिँ केही गेमहरू वा कुनै पनि एप्लिकेसन, वर्डहरू एप्लिकेसन, सरी हाम्रो अफिस, माइक्रोसफ्ट अफिसको वर्ड, हाम्रो एक्सेल, पावर पोइन्ट इन्स्टल गर्छौँ नि, हो त्यो ओएस, सरी हाम्रो त्यो माइक्रोसफ्टको वर्डहरू एक्सेलहरू इन्स्टल गर्नको लागि हामीलाई के चाहिन्छ त, विन्डोज 7, विन्डोज 8 अरू विन्डोज 10। भन्नुको मिनिङ त्यो तिनटै सफ्टवेयरले कसलाई कन्ट्रोल गरिरहेछ त, सरी कसले कन्ट्रोल गरिरहेछ त, हाम्रो अपरेटिङ सिस्टमले। पक्क म यहाँ चित्र बनाइदिन्छु, सजिलो हुन्छ तिमीहरूलाई। जस्तो हाम्रो यो विन्डोज भयो होइन, 7, 8, 10 जुन बुझ्दा नि हुन्छ, जुन तिमीले युज गरिरहेको छौ। अब हामीले यसमा के युज गर्नु पर्यो त, इन्स्टल गर्नु पर्यो हाम्रो वर्ड, एक्सेल और हाम्रो पिपिटी, और तिमीले एमएस पेन्ट पनि इन्स्टल गर्न सक्छौ, और तिमीले यहाँनिर टाइप मास्टर पनि गर्न सक्छौ है। ल हो, यो सबै सफ्टवेयर इन्स्टल गर्नको लागि हामीलाई के चाहिन्छ त, ओएस हो। ओएस हामीसँग के छ त, विन्डो छ भनेपछि यो विन्डोजले चाहिँ के गर्छ त, एक त हार्डवेयरलाई कन्ट्रोल गर्छ, त्यो चाहिँ हुने नै भयो। सँगसँगै यो जुन हाम्रो एक्स्ट्रा एप्लिकेसन छ नि, यो सबैलाई कन्ट्रोल गर्ने काम गर्छ है। कसले त, हाम्रो विन्डोजले। र त्यति मात्र होइन, यसले हाम्रो सबै फाइल्सहरूलाई म्यानेज गर्छ क्या। जस्तो तिमीहरूले राख्छौ नि त आफ्नो सी ड्राइभ, डी ड्राइभमा फोटोहरू, भिडियोहरू, गीतहरू, आफ्नो अरू धेरै कुराहरू, त्यो सबै म्यानेज गर्ने काम कसले गर्छ, हाम्रो अपरेटिङ सिस्टम, जसलाई हामीले विन्डोज भनेर चिनिरहेको थियौँ होइन। आजदेखि त्यसलाई चाहिँ ओएस भनेर चिन्नु है। ल यो चाहिँ विन्डोजको केही हाम्रो भर्जनहरू छन्, सिरियली मैले राखिदिएको छु। ब्र्याकेटमा भएको हाम्रो डेट हो, यता पर्ने भनेको हाम्रो विन्डोजको नाम हो। तिमीहरूले मेनली चिन्ने भनेको एक्सपी, भिस्टा, 7, 8 र 10, यो सबैलाई कम्बाइनमा एज अ विन्डोज बुझ्दा पनि हुन्छ है, केही गल्ती हुँदैन। नेक्स्ट आउँछ हाम्रो युटिलिटी सफ्टवेयर। युटिलिटी इज अ फर्म अफ सिस्टम सफ्टवेयर है। प्राय हाम्रो युटिलिटी सफ्टवेयर भनेको पनि एउटा सिस्टम सफ्टवेयरकै टाइप हो है हैन। इट इज युज टु एनालाइज, कन्फिगर, अप्टिमाइज और मेन्टेन द कम्प्युटर। हाम्रो मेनली युटिलिटी सफ्टवेयर के को लागि युज गरिन्छ भन्दाखेरि हाम्रो कम्प्युटरकोमा भएको फाइलहरूलाई एनालाइज वा कहीँनिर केही प्रब्लम आयो भनेदेखि त्यो सबैले म्यानेज गर्ने काम चाहिँ हाम्रो युटिलिटी सफ्टवेयरको है। यहाँ तिमीहरूलाई थोरै कन्फ्युज भयो होला, मैले बुझिसकेँ। जस्तो मैले सुरुमा के भनेको थिएँ त, सफ्टवेयरको तिनवटा टाइप हुन्छ, सिस्टम, युटिलिटी र एप्लिकेसन। आरामले सुन है, हतार गर्नु पर्दैन। तर मैले के भन्दै भन्दाखेरि युटिलिटी पनि सिस्टम सफ्टवेयरको टाइप हो भनेर भन्दै। पहिले हाम्रो यो युटिलिटी सफ्टवेयरलाई सिस्टमको टाइपभित्र राखिन्थ्यो, तर यसलाई चाहिँ अहिले छुट्टै राखिदिएको छ है। किन भन्दाखेरि अहिले हाम्रो सफ्टवेयरहरू एकदम एडभान्स भइसकेको छ। र थोरै कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सिस्टम सफ्टवेयरले चाहिँ हार्डवेयरलाई कन्ट्रोल गर्ने काम गर्छ, र त्यो कन्ट्रोल गर्ने बेला केही पनि गल्तीहरू आयो भनेदेखि, कहीँनिर केही मिस्टेक भयो भनेदेखि त्यसलाई पत्ता लगाउने काम चाहिँ हाम्रो युटिलिटी सफ्टवेयरले गर्छ। र पत्ता लगाएर त्यसलाई के गर्छ त, अटोमेटिकली सल्भ गर्ने काम वा त्यो प्रब्लमलाई चाहिँ ठिक गर्ने काम हाम्रो युटिलिटी सफ्टवेयरले गरिरहेको हुन्छ है। जुन कामले हामीले के भन्छौँ त, दिस सफ्टवेयर पर्फर्म्स अल हाउस किपिङ फङ्सन।
भन्नुको मिनिङ यसले चाहिँ हाम्रो जसरी घरमा हामीले के गर्छौँ त, जस्तै घरहरू सफा गर्छौँ, काम नलाग्ने कुराहरू फाल्छौँ होइन, आफ्नो सबै कुराहरू मिलाएर राख्छौँ हो, त्यही त काम गर्छौँ नि घरमा हामीले हो। त्यस्तै हाम्रो युटिलिटी सफ्टवेयरले हाम्रो कम्प्युटरमा काम नलाग्ने फाइलहरू होइन वा हाम्रो भाइरसहरू सबैलाई चाहिँ हटाउने काम गर्छ है। जस्तै एक्जाम्पलमा हामीले के लेख्न सक्छौँ, टेक्स्ट एडिटर, नोटप्याडहरू लिन सक्छौँ, कम्प्रेसन युटिलिटिजहरू, त्यो भनेको हाम्रो विन्ड्रायर चिनेका छौँ, डिसफ्रेगमेन्टेसन र स्क्यान डिस्कहरू है। ल अब हाम्रो लास्ट बाँकी भनेको के छ त, एउटा ल्याङ्ग्वेज प्रोसेसर। अर्को रहेको छ हाम्रो भाइ बहिनी हो ल्याङ्ग्वेज प्रोसेसर, जसलाई हामीले ल्याङ्ग्वेज ट्रान्सलेटर पनि भन्छौँ है। यो चाहिँ हाम्रो ओरिजिनल सिस्टम सफ्टवेयरको टाइप हो है। हाम्रो सुरुमा गएर चित्र हेर्दाखेरि चाहिँ यस्तो हुन जान्छ। सिस्टम सफ्टवेयरको पनि एउटा टाइप हुन्छ जसको नाम के छ त, ल्याङ्ग्वेज प्रोसेसर, और हामीले यसलाई ट्रान्सलेटर भन्छौँ है। फेरि यो नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपाली, नेपालीलाई चाइनिज, त्यस्तो ट्रान्सलेटर होइन है। त्यस्तो गलत बुझ्न पाइन्न नि, फरक ट्रान्सलेटर हो। कतिले गलत बुझेको थिएँ, मैले बुझिसकेको छु। अब बुझौँ न त, यदि नेपालीलाई इङ्ग्लिस वा इङ्ग्लिसलाई नेपाली, त्यस्तै हाम्रो हिन्दीमा ट्रान्सलेट गर्दैन भनेदेखि यसले कस्तोलाई कस्तोमा ट्रान्सलेट गर्छ त, त्यो कुरा हामीले थोरै बुझौँ है। ल, अ ल्याङ्ग्वेज प्रोसेसर इज अ सफ्टवेयर प्रोग्राम डिजाइन अर युज टु पर्फर्म टास्क सच एज, हेर है, हाम्रो ल्याङ्ग्वेज प्रोसेसर पनि एउटा सफ्टवेयर नै हो, एउटा प्रोग्राम नै हो। यसमा त हाम्रो कुनै पनि गल्ती छैन। जसले के काम गर्छ त, प्रोसेसिङ गर्ने काम गर्छ है। तर कस्तो प्रोसेसिङ वा कुन काम गर्छ त, यसले प्रोग्राम कोडलाई मेसिन कोडमा चेन्ज गर्छ क्या। प्रोग्राम कोड भनेको हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ, यसलाई सिधा भाषामा बुझ्दाखेरि यसले इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ नम्बर सिस्टममा वा 010101मा कन्भर्ट गर्ने काम गर्छ है। सुरुदेखि बुझ, ल्याङ्ग्वेज प्रोसेसर भनेको एउटा सफ्टवेयर हो जसले चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको कुरालाई चाहिँ हाम्रो कम्प्युटरले बुझ्ने भाषा और बाइनेरी ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्छ, जसमध्ये बाइनेरी भनेको 0101 युज गरेर बनाएको एउटा ल्याङ्ग्वेज हो है। ल हेर, इट ह्याज द क्यापेसिटी अफ ट्रान्सलेटिङ द प्रोग्राम कोड्स इन्टु मेसिन कोड्स। भन्नुको मिनिङ, हाम्रो जुन इङ्ग्लिस भाषामा वा मान्छेले बुझ्ने भाषामा लेखिएको जुन प्रोग्राम और सफ्टवेयर छ नि, त्यसलाई चाहिँ हाम्रो मेसिनले बुझ्ने भाषामा वा कोडमा ट्रान्सलेट गर्ने काम हाम्रो ल्याङ्ग्वेज प्रोसेसरको है। मैले पहिले भनेको थिएँ, इङ्ग्लिसलाई नेपाली, एउटा भाषालाई अर्को भाषामा होइन क्या। यसले चाहिँ मान्छेले बुझ्ने भाषालाई चाहिँ मेसिनले बुझ्ने भाषामा कन्भर्ट और ट्रान्सलेट गर्ने काम गर्छ। र यो चाहिँ हामीसँग तीनटा टाइपको छ, एसेम्बलर, इन्टरप्रेटर र कम्पाइलर। हेर है, एकदम सजिलो छ, यो नाम याद राख्दा नि हुन्छ र एक एक लाइन छ, त्यस्तो डराउनु पर्दैन। ल, एसेम्बलर भनेको के हो? एन एसेम्बलर इज अ प्रोग्राम द्याट कन्भर्ट एसेम्ब्ली ल्याङ्ग्वेज इन्टु मेसिन कोड। हेर है, एसेम्बलरले के गर्छ त, एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखिएको भाषालाई चाहिँ मेसिन कोडमा हाम्रो ट्रान्सलेट गर्छ। र एसेम्ब्ली ल्याङ्ग्वेज भनेको के बुझ्न मनलाइमा कमेन्ट गर है, किन भन्दाखेरि यो तिमीहरूको कोर्समा छैन, अहिले बुझाउन मलाई अलि टाइम लाग्छ है, कमेन्ट गर है बुझ्न मन लागेमा। अर्को छ हाम्रो इन्टरप्रेटर। एन इन्टरप्रेटर इज अ कम्प्युटर प्रोग्राम द्याट इज युज डाइरेक्टली एक्जिक्युट प्रोग्राम इन्स्ट्रक्सन रिटन युजिङ वान और मेनी हाई लेभल ल्याङ्ग्वेज। हेर है, इन्टरप्रेटरले हाम्रो के गर्छ त, जसले चाहिँ एउटा ल्याङ्ग्वेजमा लेखेको कुरालाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने काम गर्छ है। हेर इन्टरप्रेटरले, तर यसमा फरक के छ त, इट क्यान कन्भर्ट प्रोग्राम टु मेसिन कोड लाइन बाई लाइन है। हेर है, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जस्तै हाम्रो यो एउटा पेज भयो, एउटा प्रोग्राम भयो होइन, यसमा हामीले इङ्ग्लिसमा के कुराहरू लेखेका छौँ होइन। ल, मैले यतिकै ABCDEF होइन के यसरी लेखिदिएँ, मानव यो हाम्रो एउटा प्रोग्राम भयो होइन, FGHJKL। अब हाम्रो इन्टरप्रेटरलाई के गर्छ त, यो इङ्ग्लिसमा लेखिएको हरेक कुरालाई मेसिनले बुझ्ने वा 0101मा कन्भर्ट त गर्छ, तर यसले के गर्छ त, लाइन बाई लाइन गर्छ क्या। सुरुमा यसले यो लाइनलाई गर्छ, त्यसपछि यसले हाम्रो यो लाइनलाई गर्छ, गर्दा गर्दै यसले 4वटा लाइन सकाउनलाई यसलाई 4 चोटि लाग्छ क्या। 5 लाइनको प्रोग्राम छ भनेदेखि 5 चोटि लाग्छ। तर हाम्रो कम्पाइलरमा हेर है, हामीलाई के फाइदा छ। कम्पाइलर इज अ कम्प्युटर प्रोग्राम द्याट ट्रान्सलेट कम्प्युटर कोड रिटेन इन वान प्रोग्रामिङ ल्याङ्ग्वेज
इन्टु एनअदर प्रोग्रामिङ ल्याङ्ग्वेज। हेर काम दुवैको सेम नै हो, इन्टरप्रेटर र प्रोग्रामरको हो। यिनीहरूले एउटा ल्याङ्ग्वेजमा लेखेको कुरालाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट नै गर्छ, मान्छेले बुझ्ने भाषालाई कम्प्युटरले बुझ्ने भाषामा ट्रान्सलेट नै गर्छ। फरक के गर्छ त, इट ट्रान्सलेट होल प्रोग्राम एट वान्स। अब कम्पाइलरले यो 4वटै लाइनलाई एकैचोटिमा ट्रान्सलेट गरिदिन्छ क्या, कति फाइदा भयो है। अब 5 लाइन 10 लाइन 1000 लाइन होस्, कम्पाइलरले 1000 लाइनलाई नै एकैचोटि के गर्छ त, ट्रान्सलेट गरेर हाम्रो मेसिनले बुझ्नेमा गरिदिन्छ। तर इन्टरप्रेटरलाई 1000 लाइन छ भनेदेखिले 1000 लाइनलाई एक लाइन गर्दै गर्दै जान्छ है, त्यो फरक छ। लास्टमा हाम्रो बाँकी रहेको छ एप्लिकेसन सफ्टवेयर, जुन चाहिँ हामीले चलाइआएको कुरा हो, केही पनि गाह्रो छैन यसमा। एप्लिकेसन सफ्टवेयर इज कमनली डिफाइन्ड एज एनी प्रोग्राम और नम्बर अफ प्रोग्राम डिजाइन फर इन्ड युजर है। हेर यहाँनिर जुन हाम्रो यो एप्लिकेसन प्रोग्राम और सफ्टवेयर भनौँ, डजन्ट म्याटर, के को लागि बनाइएको छ भन्दाखेरि मान्छेहरूलाई चलाउनुको लागि हो क्या। खास यो प्रोग्रामहरू चाहिँ हार्डवेयरलाई नै कन्ट्रोल गर्ने तरिकाले बनाएको हुँदैनन् है। जस्तो हाम्रो सिस्टम सफ्टवेयर विन्डोजहरू, यिनीहरू चाहिँ हार्डवेयरलाई नै कन्ट्रोल गर्नको लागि बनाइएको हुन्छ क्या। तर यो एप्लिकेसन प्रोग्रामहरू चाहिँ मान्छेलाई चलाउन सजिलो होस् भनेर बनाएको हुन्छन् हैन। एक्जाम्पलमा हाम्रो वर्ड प्रोसेसर, स्प्रेडसिट जसलाई एक्सेल भन्छौँ, ब्राउजर भयो, इमेल क्लाइन्ट, मिडिया प्लेयर, फोटो एडिटर, भिडियो प्लेयर, म्युजिक प्लेयर, जति पनि एप्लिकेसन तिम्रो मोबाइलमा छ नि बाहिर देखिन्छ नि, त्यो सबै तिम्रो के हो त, एप्लिकेसन सफ्टवेयर हो। अरू कम्प्युटरमा बाहिर तिम्रो जुन जुन सफ्टवेयर देखिन्छ त्यो सबै एप्लिकेसन सफ्टवेयर हो है। तर तिम्रो सिस्टम सफ्टवेयर भनेको विन्डोज, हाम्रो मोबाइलमा जाँदाखेरि हाम्रो एन्ड्रोइड भन्छौँ नि, त्यो भनेको चाहिँ सिस्टम सफ्टवेयर हो। जति पनि हामीले गेमहरू एक्स्ट्रा एपहरू इन्स्टल गर्छौँ नि, सबै हाम्रो एप्लिकेसन सफ्टवेयर हो क्या। यति मात्र फरक छ। अब एप्लिकेसनको पनि दुईवटा टाइप छ, जुन खासै केही पनि छैन। एउटा हाम्रो जेनरलाइज छ र अर्को हाम्रो कस्टमाइज। तर बुझ्न एकदम जरुरी छ है, थोरै पनि गल्ती बुझेमा हाम्रो एकदम रङ हुन्छौँ है हामी। सफ्टवेयर प्याकेज इज सिम्पली मल्टिपल एप्लिकेसन और कोड मोडुल्स द्याट वर्क टुगेदर टु मिट भेरियस गोल्स एन्ड अब्जेक्टिभ। हेर है, इङ्ग्लिस गाह्रो भएमा नि यसको मिनिङ केही पनि गाह्रो छैन। जेनरलाइज सफ्टवेयर भनेको हाम्रो कस्तो हो भन्दाखेरि यसमा चाहिँ एउटा मात्र सफ्टवेयर होइन क्या, धेरै सफ्टवेयरहरू एक ठाउँमै राखेर बनाइन्छ क्या। जस्तै हाम्रो वर्ड हेर न, खासमा त हामीले अफिस डाउनलोड गर्छौँ, अफिस इन्स्टल गर्छौँ, तर त्यो सँगसँगै के भइदिन्छ त हाम्रो एक्सेल, वर्ड होइन, पावर पोइन्ट, एक्सेस डाटाबेस सबै इन्स्टल भइदिन्छ क्या। जस्तै हामीले फेसबुकै कुरा गरौँ न, अब अर्को हाम्रो च्याटिङ एप्लिकेसन, खासमा त हामीले च्याटिङको लागि गर्छौँ नि त, तर त्यो सँगसँगै हामीले के पाउँछौँ त, हामीले फोटो सेन्ड गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ, अडियो कल गर्न सक्छौँ। अब म्यासेज त पहिलेदेखि नै बनाइएको छ च्याटिङको लागि। भन्नुको मिनिङ यस्तो एप्लिकेसन यदि त्यसमा एउटा मात्र होइन फरक फरक काम गर्न सक्ने एप्लिकेसन हामीले एकै ठाउँमा राखेर बनायौँ भनेदेखि त्यो चाहिँ हाम्रो जेनरलाइज हुन्छ क्या। भन्नुको मिनिङ सबै मान्छेको रिक्वायरमेन्ट बुझेर क्या, सबै मान्छेलाई यसलाई यो जरुरी छ, यसलाई यो जरुरी छ, अर्को मान्छेलाई यो जरुरी छ भन्यो होइन। अब सबैको लागि छुट्टा छुट्टा बनाउनुको सट्टा सबैलाई एक ठाउँमा कम्बाइन गरेर एकैचोटि बनायो भनेदेखि त्यो चाहिँ हाम्रो के हुन जान्छ त, जेनरलाइज्ड सफ्टवेयर हुन जान्छ। तर के को त, हाम्रो एप्लिकेसन सफ्टवेयरको। र नेक्स्ट चाहिँ हाम्रो भाइ बहिनी कस्टमाइज सफ्टवेयर। कस्टमाइज सफ्टवेयर आर अल्सो नोन एज टेलर मेड सफ्टवेयर। अति मैले धेरै कुराहरू बुझिसक्यो होला होइन। हाम्रो कस्टमाइज सफ्टवेयर भनेको चाहिँ टेलर मेड सफ्टवेयर हो क्या। जस्तो हामी टेलरमा जान्छौँ नि होइन, टेलरमा गएर कपडा सिलाउनु र यो नर्मल पसलमा गएर कपडा किन्नुमा के फरक छ। टेलरमा गयो भनेदेखि ठ्याक्कै हाम्रो कति साइज छ, कस्तो चोइस छ त्यो हामीले भन्न पायो नि त। तर हाम्रो नर्मल पसलमा गयो भनेदेखि त हामीले उसले जस्तो सिलाइरहेको छ त्यही त किन्न पाउँछौँ नि, फिट होस् नहोस् हामीलाई मतलब हुन्न। त्यस्तै हाम्रो जेनरलाइजमा के हुन्छ त, पहिलेदेखि सफ्टवेयर बनाएर राखेको हुन्छ, अब हामीलाई मन परेन भनेदेखि चलाउनै पर्छ। तर कस्टमाइज सफ्टवेयरमा चाहिँ हामीले चोइस हुन्छ क्या। हामीले चाहिँ सफ्टवेयर बनाउने मान्छेलाई भन्न सक्छौँ मलाई चाहिँ यो फिचरहरू, यो सुविधाहरू मात्र चाहिएको छ, यो बाइक चाहिँ चाहिएको छैन भनेर चाहिँ हामीले भन्न सक्छौँ। इट इज स्पेसली डेभलप टु परफर्म सम स्पेसिफिक अपरेसन। यो हाम्रो कस्टमाइज सफ्टवेयरहरू चाहिँ केही खास काम गर्नको लागि बनाइएको हुन्छ क्या। यसमा चाहिँ एक्स्ट्रा कामहरू राखिँदैन, किनभनेदेखि चाहिँदैन, किन राख्ने होइन। इट इज डेभलप फर अ सिङ्गल कस्टमर
or organization accommodating customer particular preferences and expectation. भन्नुको मिनिङ यसमा सबैजनाको लागि हैन के, जसले पैसा तिरेको छ सफ्टवेयरको लागि उसले सोचेको अनुसार उसले चाहेको अनुसार मात्र हाम्रो सफ्टवेयरहरु बनाइन्छ। त्यस्तोलाई चाहिँ हामीले कस्टमाइज सफ्टवेयर भनिन्छौं है। ल आजको लागि यति नै भाइ बहिनी हो। यसमा कुनै पनि कन्फ्युजन भएमा वा केही पनि गाह्रो लागेमा हामीलाई भन्न सक्नुहुन्छ। मैले पहिले भनिसकेको छु जति चोटी नै सोध्न पाइन्छ, त्यसमा कुनै पनि हाम्रो नराम्रो मान्ने भन्ने छैन। र हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो हेर्दाकोमा चाहिँ मनैदेखि धन्यवाद छ। र हाम्रो कम्युनिटी चाहिँ जोइन गर्न नबिर्सिनु होला है भाइ बहिनी हो। तपाईहरुलाई 6 क्लासमा मात्र हैन के, हामी 7 8 9 10 11 12 देखि तपाईको धेरै माथिसम्म काम लाग्ने बाला छौं के। सो अहिलेदेखि नै जोइन हुँदाखेरि राम्रो। र फाइनली आज हामीले के कुरा पढ्यौं त्यो चाहिँ म थोरै भनिदिन्छु। आज हामीले मेन पढ्ने भनेको सफ्टवेयर भनेको के हो यो कुरा पढ्यौं। सफ्टवेयरको 3टा टाइप पढ्यौं। र त्यति मात्र हैन, हामीले एप्लिकेसन सफ्टवेयरको टाइप, जेनरलाइज्ड र प्याकेज पढ्यौं, युटिलिटी सफ्टवेयर पढ्यौं, सिस्टम सफ्टवेयरको टाइप पनि पढ्यौं, ओएस, हाम्रो ल्याङ्ग्वेज प्रोसेसर, सबै कुरा पढ्यौं हैन। यति भन्दै म बिदा माग्न चाहन्छु। र भिडियो चाहिँ दोहोऱ्याएर हेर्नु होला। दोहोऱ्याएर हेर्दा पनि कन्फ्युजन आउँछ भनेदेखि हामीलाई सोध्न सक्नुहुन्छ है कमेन्ट गरेर।